ल सुरु गरौँ है त आज। ल गुड मर्निङ। ओके ल अब डेप्रिसिएसन अस्ति अब आदिवेश छोड्नु पर्यो है। ल डेप्रिसिएसन के चिजको चाहिँ डेप्रिसिएसन गर्न मिल्छ अब त्यहाँबाट सुरु गर्न आज। डेप्रिसिएसन सुरु गर्नलाई कुनै पनि एसेटको डेप्रिसिएसन गर्नलाई डेप्रिसिएसन क्यालकुलेट गर्नलाई है यो तीनटा कन्डिसन त्यसले सेटिस्फाई गर्नुपर्छ। डेप्रिसिएसन हुन्छ कि हुँदैन भनेर हामीले हेर्दा यो तीनवटा कन्डिसन त्यो एसेटले सेटिस्फाई गरेको हुनुपर्छ। एउटा भनेको त्यसले इन्कम प्रोडक्सनमा हेल्प गरेको हुनु पर्यो अथवा इन्कम प्रोडक्सनमा त्यो एसेट युज भएको हुनु पर्यो है, नम्बर 1। अर्को भनेको डेफिनेट युजफुल लाइफ डेफिनेट हुनु पर्यो र त्यो पनि 1 वर्षभन्दा लामो हुनु पर्यो, दोस्रो कन्डिसन। र तेस्रो कन्डिसन भनेको त्यो वेयर आउट हुनु पर्यो ओर अब्सोल्युट ओर लुज भ्यालु, त्यसले भ्यालु लुज गर्नु पर्यो। कि त्यो खिएर जानु पर्यो, कि त्यो पुरानो हुनु पर्यो, कि त्यसले भ्यालु लुज गर्नु पर्यो। यो तीनटा कन्डिसन सेटिस्फाई गर्नु पर्यो। जस्तै अटोमोबाइलको पनि डेप्रिसिएसन हुन्छ, जस्तो बाइकको डेप्रिसिएसन, त्यसले प्रोडक्सन अफ इन्कम लगाएको छ, त्यो पनि हो है। अब हेरे के हुन्छ भनेर भन्दाखेरि यदि बिजनेसको नाममा गाडी छ भने हेर ट्याक्सीको डेप्रिसिएसन हुन्छ, तिमीले ट्याक्सी किन्यौ, ट्याक्सीको डेप्रिसिएसन हुन्छ। किन यो कन्डिसन हेर। फर्स्ट कन्डिसन के भयो? ठिक छ, बिजनेसको लागि युज भयो, डेफिनेट युजफुल लाइफ पनि छ, वेयर आउट पनि हुन्छ। ठिक छ, ट्याक्सीको डेप्रिसिएसन हुने भयो। अब प्राइभेट कारको चाहिँ हुन्छ कि हुँदैन? प्राइभेट भेहिकल भनौँ न, प्राइभेट कार भन्दा नि पहिलालाई बुझ्दाखेरि रातो नम्बर प्लेटवाला गाडीको डेप्रिसिएसन गर्न मिल्छ कि मिल्दैन? श्रीकाजी सर अब नर्मली त डेप्रिसिएट भएरै त बेचिन्छ नि, होइन र? होइन नि, त्यो डेप्रिसिएसन कटाउन पाइँदैन नि। डेप्रिसिएट हुन्छ तर हामीले के भनेको थियौँ अघि, इकोनोमिकल डेप्रिसिएसन होइन क्या। अब त हामी के को कुरा गर्दैछौँ? एकाउन्टिङ डेप्रिसिएसनको कुरा गर्दैछौँ। प्राइभेट भेहिकलको केसमा के हुन्छ? अब प्रोडक्सन उसमा बिजनेसहरूमा त युज भएको हुन्न, त्यो लजिकमा त नहुने भयो। अब त्यस्तो केसमा चाहिँ के हुन्छ यसलाई प्राइभेट रातो प्लेटको गाडीलाई दुईवटा कन्डिसन हुन्छ यसमा। एउटा चाहिँ पर्सनल, अर्को कम्पनी को नाममा पनि किन्नुहुन्छ। धेरै जसोले के गर्छ? कम्पनीको नाममा किन्छ। किन पर्सनलमा डेप्रिसिएसन गर्न पाइँदैन, कम्पनीको नाममा किन्यो भने डेप्रिसिएसन कति गरेर पाइन्छ। ठिक छ। तिमीले किनेको पर्सनल बाइकको डेप्रिसिएसन काट्न पाइँदैन, डेप्रिसिएट हुन्छ त्यो, तर तिमीले चाहिँ त्यसको क्यास रिकभर गर्न सक्दैन, डेप्रिसिएसन कटाएर। ओके, अब हेरौँ। अब डेप्रिसिएसन गर्नुभन्दा अगाडि चाहिँ डेप्रिसिएसन हाम्रो के रिकभर भन्नुभयो सर? डेप्रिसिएट गरेको रिकभर हुन्छ नि। म अब भन्दैछु हेर, अब कसरी रिकभर हुन्छ त डेप्रिसिएसन गरेको चिज है? मिसिनको कस्ट कसरी रिकभर हुन्छ त डेप्रिसिएसन गर्दाखेरि? डेप्रिसिएसन भनेको
डेप्रिसिएसन क्यान बी फाइल्ड एज एन एक्सपेन्स है। जहिले पनि एकाउन्टिङमा डेप्रिसिएसनलाई के गरिन्छ, एक्सपेन्सको रूपमा ट्रिट गरिन्छ। तर यो क्यासै खर्च हुने एक्सपेन्स त होइन। यस्तो केसकोलाई भनिन्छ नन क्यास एक्सपेन्सहरू भनेर यसलाई फाइल गरिन्छ डेप्रिसिएसनलाई है। अब यसले के भयो, यहाँ डेप्रिसिएसन घटाएको हुनाले के भयो, हाम्रो ट्याक्सेबल इन्कम कम भयो। सबभन्दा पहिला त ट्याक्सेबल इन्कम कम भएपछि इन्कम ट्याक्स घट्ने भयो हो। त्यसपछि यो डेप्रिसिएसन भनेर त क्यास त खर्च भएको छैन, हामीले गाडी त किनिसक्यो अथवा हामीले केही मेसिनरी त किनिसक्यो हो, त्यो क्यास त बाँकी छ नि हामीसँग। र यो नेट प्रफिटबाट आएको क्यास के हुन्छ, एड हुन्छ भनेपछि हामीसँग क्यास सरप्लस बढ्छ यदि डेप्रिसिएसन हामीले कोटाउन सक्यौँ भने। ठिक छ, हो यो भनेको त के फाइदै हो। हजुर सर। ओके, ल अब डेप्रिसिएसन क्यालकुलेट गर्ने तरिकाहरू हेरौँ है। डेप्रिसिएसन क्यालकुलेट गर्नुभन्दा पहिला एउटा कन्सेप्टमा जाउँ, त्यसलाई भनिदियो सर। अनि त्यो अर्को एउटा हुन्छ नि, जस्तो कम्पनीहरूले के भन्छ, आफूले किनेको सामान छ भने पनि त्यसमा किन्दाखेरि जुन ट्याक्स खर्च गरे हुन्छ त्यो ट्याक्स पनि फिर्ता हुन्छ भनेर भन्छन्, त्यो चाहिँ कस्तो हो? ए त्यस्तो होइन, अहिले त ट्याक्सको पढ होला है, अब अझै पढ्ने थियो भने है पहिला सिधो ट्याक्स आउँदाखेरि यो भ्याट पढ्दाखेरि म भन्छु तिमीहरूलाई भ्याटको बारेमा भन्दाखेरि भनौँला। अरू ट्याक्स त फिर्ता आउँदैन, ट्याक्स त फिर्तै आउँदैन, त्यो अब हेरौँ। ओके, कस्ट बेसिस भनेर भनेको चाहिँ डेप्रिसिएसन क्यालकुलेट गर्नलाई पहिला हामीले क्यालकुलेट गर्नु पर्यो कस्ट बेसिस। अब यसलाई चाहिँ सिम्पली बुझ्दाखेरि ल्यान्डिङ कस्ट अफ इक्विपमेन्ट भनेर बुझे पनि हुन्छ। जस्तै कस्ट बेसिस भनेर चाहिँ जस्तै तिम्रो मिसिनको कस्ट है। अब त्यो मिसिन मात्रै ल्याएर त चल्दैन, मिसिन मात्रै पैसा दिएर त किनेर चल्दैन, त्यसलाई के गर्नु पर्यो, हाम्रो साइटसम्म पनि ल्याउनु पर्यो हो। त्यसमा के लाग्यो, ट्रान्सपोर्टेसन लाग्यो। अब मिसिन लिएर आयो, साइटसम्म ल्यायो, यत्तिकै राखेर के हाम्रो बिजनेस स्टार्ट हुने हो होइन नि। त्यसको लागि के गर्नु पर्यो, त्यसलाई इन्स्टल पनि गर्नु पर्यो हो। यति गरिसकेपछि चाहिँ, यति तिनवटा चिज गरिसकेपछि बल्ल हाम्रो मिसिन रन हुने भयो नि हो। यो तिनटै स्टेजमा लाग्ने कस्टहरूको टोटल कस्टलाई के भनिन्छ, कस्ट बेसिस, जसको आधारमा चाहिँ नाउ वी क्यालकुलेट डेप्रिसिएसन है। अब डेप्रिसिएसन मिसिन कस्ट भनेर जहिले आए पनि यो तिनटै कस्टको टोटल हो कि होइन, त्यो हामीले हेर्नुपर्छ एकचोटि क्वेसनमा चाहिँ है। दिस इज कस्ट बेसिस, जसको आधारमा चाहिँ, किनभने मिसिनलाई टोटल फाइनल्ली चलाउनलाई कति कस्ट लाग्यो त, त्यो सबै कुरा हामीले क्यालकुलेट गर्नुपर्छ। ओके, लेट्स से अब हाम्रो डेप्रिसिएसन क्यालकुलेट गर्ने फर्स्ट मेथडमा जाउँ। ओके, अब एकाउन्टिङ डेप्रिसिएसन पनि अघि भने दुई प्रकारको हुन्छ, बुक डेप्रिसिएसन र ट्याक्स डेप्रिसिएसन है। अब अहिले हामी गरौँ बुक डेप्रिसिएसनको कुरा।
अब मेथड नंबर 1 बुक डेप्रिसिएसन निकाल्ने मेथड नंबर 1 स्ट्रेट लाइन मेथड है। स्ट्रेट लाइन मेथडमा के हुन्छ एनुअल डेप्रिसिएसन जसलाई हामी अहिले डिएन भनौँ I minus n divided by I minus s divided by n हुन्छ एनुअल डेप्रिसिएसन वर्षमा चाहिँ कति भ्यालु डेप्रिसिएट गर्ने भनेर भन्ने कुरा चाहिँ के फर्मुला दिन्छ I minus s divided by n हुन्छ। I भनेको हाम्रो कस्ट बेसिस हो, s भनेको सैल्वेज भ्यालु र n भनेको नम्बर अफ युजफुल इयर्स। अब एउटा एक्सरसाइज गरौँ है। सपोज एउटा मेसिनको कस्ट बेसिस थियो 10,000 रुपैयाँ, तो नंबर अफ युजफुल इयर्स थियो 5 इयर्स, सैल्वेज भ्यालु छ 2000 अनि त्यसको एनुअल डेप्रिसिएसन कति हुन्छ। अब हेर, अब पहिला के गरौँ एउटा टेबल बनाऊ है। ओके, अब यसमा हामी एनुअल डेप्रिसिएसन निकाल्ने फर्मुला के हो, DN इज इक्वल्स टू I भनेको 10,000 माइनस 2000 डिवाइडेड बाई 5 गऱ्यो भने कति हुन्छ यसको एनुअल डेप्रिसिएसन 1600 है। अब हामीले कति फर्स्ट जिरोमा त हामीले मेसिन किनेको, त्यही भएको हुनाले त्यो जिरोमा त डेप्रिसिएसन हुँदैन, हाम्रो त्यो इक्विपमेन्टको बुक भ्यालु भनेको 1000 भइहाल्यो। अब सेकेन्डमा त्यो डेप्रिसिएसन भयो 1600 है, घट्यो नि। अब कति बाँकी हुन्छ हामीसँग बुक भ्यालु 8400, 1600 भ्यालु घट्यो मेसिनको र मेसिनको बुक भ्यालु भयो 8400। अर्को भनेर भनेको फेरि 1600 घट्छ अर्को वर्ष है, त्यसपछि हाम्रो बुक भ्यालु बाँकी हुन्छ 6800। फेरि तेस्रो वर्ष पनि 1600 घट्छ, हाम्रो बुक भ्यालु हुन्छ 5200। त्यसपछि फेरि 1600 घट्छ 3600 र फेरि 1600 घटेर हाम्रो बुक भ्यालु बाँकी रहन्छ लास्टमा सैल्वेज भ्यालु एट द एन्ड एट इयर 5। अब जस्तै यो मेसिन चाहिँ तिमीहरूले 5 वर्ष चलाएनौ है, 5 वर्ष नचलायो के अरे 3 वर्ष भई तिमीहरूले यो मेसिन चाहिँ बेचौ भने तिमीहरूको मेसिनको भ्यालु कति हुन्छ 5200। द्याट इज भ्यालु। ठिक छ। त्यसरी नै अब अर्को मेथडमा जाउँ।
अर्को मेथड डिक्लाइनिङ ब्यालेन्स मेथड। अब डिक्लाइनिङ ब्यालेन्स मेथडमा चाहिँ एनुअल डेप्रिसिएसन भनेर भनेको चाहिँ ले दिन्छ र बुक भ्यालु चाहिँ र अल्फाको भ्यालु इज ए डेप्रिसिएसन फ्याक्टर जसको भ्यालु चाहिँ 0 भन्दा माथिदेखि 2 into 1/n सम्म हुन्छ है। 2 into 1/n इज नम्बर अफ युजफुल इयर्स। ठिक छ। यदि हामीले यो फ्याक्टर चुज गर्यौं भने 2 into 1/n भन्ने फ्याक्टर चुज गर्यो भने त्यसलाई चाहिँ हामी भन्छौं डबल डिक्लाइनिङ ब्यालेन्स भनेर। स्लाइड चेन्ज गर्नु भएको हो हैन? स्लाइड भएन चाहिँ ओके ल। डिक्लाइनिङ ब्यालेन्स मेथडमा चाहिँ के हुन्छ डबल डिक्लाइनिङ ब्यालेन्स यो डिक्लाइनिङ ब्यालेन्स मेथडमा एनुअल डेप्रिसिएसन केले दिन्छ अल्फा इन्टु आई भनेर भनेको हाम्रो कस्ट बेसिस भयो इन्टु 1 माइनस अल्फाको पावर n माइनस 1 ले दिने हो र त्यसको बुक भ्यालु चाहिँ त्यसले दिन्छ आई इन्टु 1 माइनस अल्फाको पावर n ले दिन्छ। अल्फा भनेर भनेको यहाँनिर दिस इज ए डेप्रिसिएटिङ फ्याक्टर है जसको भ्यालु चाहिँ 0 देखि 2 into 1/n सम्म जान्छ जहाँ क्यापिटल N भनेको नम्बर अफ युजफुल इयर। यदि हामीले अल्फाको भ्यालु 2 into 1/n लियो भने दिस इज कल्ड द डबल डिक्लाइनिङ ब्यालेन्स मेथड। यहाँ चाहिँ के छ हाम्रो अब हेरौँ डबल डिक्लाइनिङ ब्यालेन्स मेथड पनि के हेरौँ। इनिशियल इन्भेस्टमेन्ट फेरि 10,000 छ, सैलवेज भ्यालु छ 778 र नम्बर अफ युजफुल इयर्स छ 5 इयर्स छ भने अब हाम्रो अब हामीले के गर्नु पर्यो डबल डिक्लाइनिङ ब्यालेन्स मेथडबाट यसको डेप्रिसिएसन निकाल्नको लागि n अब टेबल बनाऊ। हो फर्स्ट इयरमा हाम्रो डेप्रिसिएसन कति 10,000 हो। अब यहाँ कुरा आयो अल्फाको भ्यालु कति लिने भनेर भन्ने कुरा आयो है। अल्फाको भ्यालु चाहिँ जहिले पनि हामी लिन्छौँ 2 into 1/n जहिले पनि हामी के गर्छौँ डबल डिक्लाइनिङ ब्यालेन्स मेथडमा जान्छौँ है। अब यहाँ अल्फाको भ्यालु कति हुने भयो त
0.4 तो 0.4 राखेर अब क्याल्कुलेट गर ठीक छ यसमा कन्फ्युजन छ छैन है अब हेर यो डबल डिक्लाइनिङको के छ जुन स्याल्भेज भ्यालु दिएको छ नि यो दिनु नदिनुको केही पनि अर्थ छैन है लास्टमा जे एन्सर आउँछ त्यही हो स्याल्भेज भ्यालु भनेकै तर कतिपय केसमा चाहिँ वी नो स्याल्भेज भ्यालु स्याल्भेज भ्यालु 0 छ हामीलाई थाहा छ हो यही क्वेसनमा 10,000 हाम्रो कस्ट बेसिस हो हैन युजफुल लाइफ 5 इयर हो स्याल्भेज भ्यालु 0 भन्ने हामीलाई थाहा छ यहाँ त के हुन्छ 778 आउँछ अब यस्तो केसमा के गर्ने स्याल्भेज भ्यालु नोन छ स्याल्भेज भ्यालु नोन भएको केसमा पनि डबल डिक्लाइनिङ मेथड हामीले लगाउनु पर्यो भने व्हाट शुड वी डू त्यसको लागि के गर्नुपर्छ हामीले वी हैव टू डू स्विचिङ switching to straight line method अब कसरी स्विचिङ गर्ने अब पहिला यसको डेप्रिसिएसन निकालिहालौँ है यसको डेप्रिसिएसन भनेर भनेको लस हाम्रो हो पहिला डबल डिक्लाइनिङ ब्यालेन्स मेथडले निकालौँ यसको डेप्रिसिएसन हो यो डेप्रिसिएसनको भ्यालु र बुक भ्यालु हामी लेखौँ कति थियो डेप्रिसिएसनको भ्यालु त्यो 4000 थियो तिमीहरू यो निकालेकै हो त्यसपछि 6000 बाँकी हुन्थ्यो हाम्रो 10000 को मिसिनमा त्यसपछि 2400 हो 3600 अब स्ट्रेट लाइन मेथडबाट यसको एनुअल डेप्रिसिएसन कति आउँछ त व्हाट इज इट्स एनुअल डेप्रिसिएसन हो 10,000 थियो ठीक छ डिवाइडेड बाई 5 भनेर भनेको कति भयो 2000 भयो स्याल्भेज भ्यालु हाम्रो 0 छ ठीक अब हेर यो अब स्ट्रेट लाइन मेथड हेर अब यो भनेको
डबल डिक्लाइनिङ ब्यालेन्स मेथड भयो। अब स्ट्रेट लाइन मेथड हेरौँ। स्ट्रेट लाइन मेथडमा डेप्रिसिएसन फर्स्टको डेप्रिसिएसन कति हुने भयो 2000 हुने भयो है। ठिक छ। अब यहाँ डबल डिक्लाइनिङ ब्यालेन्स मेथडबाट फर्स्ट इयरको डेप्रिसिएसन आएको छ 4000। स्ट्रेट लाइन मेथडबाट फर्स्ट इयरको डेप्रिसिएसन आएको छ 2000। ठिक छ। यहाँ 4000 र 2000 मा जुन ठुलो हुन्छ अब त्यो लिने है। दोस्रो 4000 लिनु पर्यो हाम्रो डेप्रिसिएसनको अब भ्यालु चाहिँ। त्यसपछि सेकेन्ड इयरमा पनि स्ट्रेट लाइन मेथडले 2000 दिन्छ। सेकेन्ड इयरमा के हुन्छ बुक भ्यालु कति बाँकी हुन्छ हाम्रो स्ट्रेट लाइनले 6000 बाँकी हुन्छ र रिमेनिङ इयर कति छ 4 छ भनेर भनेपछि यो बुक भ्यालु पनि लेखिहाल्नु। यो बुक भ्यालु भयो 6000 बाँकी भयो है। ठिक छ। अब सेकेन्ड इयरमा के छ बुक भ्यालु त 6000 बाँकी छ रिमेनिङ इयर छ 4 वटा स्यालवेज भ्यालु त 0। सेकेन्ड इयरमा कति डेप्रिसिएट हुने भयो 1500 डेप्रिसिएट हुने भयो। 1500 डेप्रिसिएट हुँदाखेरि अब हेर डेप्रिसिएसनको भ्यालु के छ 2400 छ नि। डेप्रिसिएसनको भ्यालु अब के गर्नु पर्यो हामीले 2400 लिनु पर्यो। 2400 लेसी कति बाँकी हुने भयो 3600 बाँकी हुने। अब थर्ड इयरमा बुक भ्यालु 3600 छ। हजुर 1500 चाहिँ कसरी भयो डेप्रिसिएसन अगाडिको त्यो उसमा? यो चाहिँ फर्स्ट इयरमा त 2000 भयो 10000 डिभाइडेड 5। यो स्विचिङको लागि मात्रै फेरि स्ट्रेट लाइन जस्तो होइन। त्यो स्ट्रेट लाइन पनि अब इयर बाई इयर बढ्दै जान्छ। जस्तै अब फर्स्ट इयरको बुक भ्यालु कति बाँकी छ हामीसँग 6000 हो 6000 बाँकी छ। अब रिमेनिङ लाइफ कति छ यसको 4 वर्ष हो। 4 वर्ष स्यालेज भ्यालु 0 हो। 6000 डिभाइडेड बाई 4 भनेको 1500 भयो। अब थर्ड इयरको लागि निकाल्यो रिमेनिङ बुक भ्यालु छ 3600 र रिमेनिङ लाइफ छ 3 वर्ष भनेपछि दिस इज 1200 हो। अब 1200 र 1440 मा ग्रेटर पुनः 1440 हो। हामीले डेप्रिसिएसन लिनु पर्यो 1440। ठीक हो। अब बाँकी भ्यालु कति छ 2160। अब फोर्थ इयरमा हेर फोर्थ इयरमा के हुने भयो यसको भ्यालु आउने भयो 1080। कसरी बाँकी छ 2160 इयर्स बाँकी छ दुईटा अब हामीसँग हो। अब कुन ठुलो भनेर भन्दाखेरि अब 1080 ठुलो भयो हामीले कुन लिनु पर्यो अब 1080 लाई लिनु पर्यो है। डेप्रिसिएसन 1080 लिनु पर्यो जसले गर्दाखेरि हाम्रो भ्यालु आउँछ। त्यसपछि 5 मा पनि रिमेनिङ बुक भ्यालु छ 1080 त्यो डिभाइड बाई 1 गर्दाखेरि त्यति नै आउने भयो। यो डेप्रिसिएसन लेखेर हाम्रो स्यालेज भ्यालु आयो 0। अब यहाँनिर के गरियो यो पोइन्टदेखि चाहिँ यो पोइन्टदेखि हामीले के गर्यो
डबल डिक्लाइनिङ ब्यालेन्स मेथडबाट स्ट्रेट लाइन मेथडमा युज गर्यो। ठिक छ। अब यदि यही क्वेसनमा हामीलाई चाहिँ स्यालवेज भ्यालु चाहिँ 2000 दिएको थियो भने अब हिसाब गर्ने तरिका के हुन्छ एकचोटि है। यदि स्यालवेज भ्यालु हामीलाई 2000 दिएको थियो भने हाम्रो फर्स्ट टेबल त जस्ताको जस्तै हुन्छ है, किन डबल डिक्लाइनिङ ब्यालेन्स मेथडको केसमा डबल डिक्लाइनिङ ब्यालेन्स मेथडमा त केवल त्यही हुन्छ। अब आएर हामीले के गर्नु पर्यो, स्ट्रेट लाइन मेथडमा जानु पर्यो। स्ट्रेट लाइन मेथड गर्नु पर्यो। स्ट्रेट लाइन मेथडको फर्स्ट डेप्रिसिएसन कति हुन्छ? 2000 हुन्छ हो। स्यालवेज भ्यालु 2000 दिएको छ भनेर भनेपछि बिएन इजिकल्स टु यस डिभाइडेड बाई एन गर्नु पर्यो नि हो। भनेको 8000 डिभाइडेड बाई एन भनेको त 4000 हुने भयो हो कि हैन हो। अब कुन लिनु पर्यो त? जुन लिए पनि एउटै कुरा हो हैन। तर अनि n त 5 इयर्स हैन? डिभाइडेड बाई 5 ए 2000 का 2000 1400 मात्रै छैन। 8000 डिभाइडेड बाई 5 भयो भने 1600 1600 हो। 1600 भनेपछि अब कुन लिनु पर्यो? 4000 लिनु पर्यो नि। 4000 लिनु पर्यो। बुक भ्यालु कति? 6000 बाँकी छ। अब सेकेन्ड इयरको डेप्रिसिएसन कति स्ट्रेट लाइन मेथडले? 6000 माइनस 2000 डिभाइडेड बाई 4 गर्नु पर्यो हो। कति आउँछ? 800 कुन लिनु पर्यो अब? 2400 त्यसपछि अर्को वर्ष त्यसरी नै लिँदै जाँदै गर्ने लास्टमा 2000 निस्किनु पर्यो। ओके ल अब अर्कोमा जाउँ। अब अर्को मेथड भनेर भनेको एकैछिन है।
सर लास्टमा 2000 त आएन त। एकैछिन ल त पछि निकाल्नु होला। आज सिकाएर वर्ग क्लासमा निकाल्नु होला यो सिकाएर। अर्को मेथड भनेको सम अफ यस डिजिट मेथड। सर त्यो अघिको क्वेसनमा स्यालेज भ्यालु अनि लास्टमा 2000 आउनु पर्ने भन्नुभएको होइन, त्यो त आउँदैन त। ल त्यो मैले स्लाइडमा गरिरहेको छु, त्यहाँ हेर है। स्लाइड छ नि तिमीहरूसँग, स्लाइडमा सोल्युसन छ। आज ट्याक्सेसनसम्म सिध्याउनै पऱ्यो कि है, अलिकति छिटो छ। ओके, सम अफ यस डिजिट मेथड भनेर भन्छ। सम अफ यस डिजिट मेथडमा के हुन्छ, annual depreciation DN is given by ठिक छ। यो फर्मुलाले एनुअल डेप्रिसिएसन हुन्छ। सपोज कुनै एउटा मेसिन छ, अघिल्लो केसमा बनाऊ 10,000 छ, लास्टमा स्यालेज भ्यालु छ 2000, आई माइनस यस। ठिक छ। अब अघिल्लो केसमा जाने हो भने हामीसँग आई छ 10,000, यस छ 2000, एन छ 5 इयर्स हो भने अब यसमा फर्स्ट इयर डेप्रिसिएसन के हुन्छ, एकैछिन है केटा। सर ओके, त्यसमा पनि के अरे गरेको रहेछ नि त नि, अनि हजुरको स्लाइडमा पनि के अरे 160 मा 884 64 चाहिँ बढ्दा हुँदा हुँदै पनि 160 लाई नै घटाएर रहेछ।
अनि तल भन्न चाहिँ के भनेकै छ भने cash law does not permit us to depreciate asset below their salvage values भनेको सेल्वेज भ्यालु भन्दा तल डेप्रिसिएट नहुने भएको हुनाले के गरेको हामीले त्यसमा लास्टमा चाहिँ के गरेको 160 लाई चाहिँ किन माइनसमा त आउनु भएन नि 0 सम्म त आउँछ त्यही भएर सेल्वेज भ्यालु भन्दा तल डेप्रिसिएट नहुने भएको हुनाले एसेटहरू यदि सेल्वेज भ्यालु भन्दा तल जाने कन्डिसन आयो भने हामी चाहिँ के गर्छौँ लेसर वाला डेप्रिसिएसन चाहिँ हामीले युज गर्छौँ ठीक छ ल अब यो केसमा हेरौँ फर्स्ट यो बुझ्यौ डिवाइडेड बाई 15 गर्यो भने कति हुन्छ फर्स्ट डेप्रिसिएसन अब स्मल एन भने चाहिँ के हो हजुर स्मल एन भने चाहिँ के हो के भयो अरे फर्स्ट इयरको डेप्रिसिएसन भने कति हुन्छ यो फर्मुलाले आई माइनस एस इन्टु एन प्लस 1/2 यो फर्मुला हेर जहाँ क्यापिटल एन भनेर भने चाहिँ टोटल युजफुल लाइफ स्मल एन भनेर भनेको त्यो पर्टिकुलर इयरको नम्बर राइट यो माथिकोले के दिन्छ रिमेनिङ युजफुल लाइफ दिन्छ र तलको भनेर भनेको सम अफ यस डिजिट्स फर्स्ट इयरको सेकेन्ड इयरको डेप्रिसिएसन के हुन्छ यो भयो सम अफ इयर डिजिट मेथडको डिप्रिसिएसन शेड्युल अब बुक भ्यालुहरू आफै निकाल लास्टमा आउँछ डिफरेन्स कति आउँछ 2000 आउनै पर्यो
ओके, अब अर्को मेथडमा जाउँ। अर्को मेथड भनेर भनेको हाम्रो अर्को मेथड भनेको हाम्रो युनिट्स अफ प्रोडक्सन। यसमा चाहिँ के गरिन्छ, डेप्रिसिएसन चाहिँ अब टाइमको आधारमा होइन कि प्रोडक्सनको आधारमा गरिन्छ। जति धेरै प्रड्युस गर्यो त्यति धेरै डेप्रिसिएट हुन्छ, जति कम प्रड्युस गर्यो त्यति कम डेप्रिसिएट हुन्छ। यसमा चाहिँ के गरिन्छ, यसको चाहिँ युनिट प्रोडक्सन मेथडमा चाहिँ एनुअल डेप्रिसिएसन भनेर भनेको अब यसमा चाहिँ के गरिन्छ, एनुअल डेप्रिसिएसन भनेर भनेको कस्ट बेसिस माइनस सेल्स भ्यालु डिभाइडेड बाई त्यो मेसिनको टोटल प्रोडक्सन क्यापेसिटी है इन्टु प्रोडक्सन डन इन द पर्टिकुलर इयर है। यो भनेर भनेको चाहिँ जुनको आधारमा हामीले गर्यो। सो दिस इज द लास्ट अफ डेप्रिसिएसन। अब हामी जाउँ ट्याक्सेसन। सरी, ट्याक्सेसन भन्दा अगाडि यति त भयो बुक डिप्रिसिएसन। अब ट्याक्स डेप्रिसिएसनको लागि चाहिँ तिमीहरूको किताबमा चाहिँ म्याकर्स भनेर दिएको छ, एमएसिआरएस मोडिफाइड एक्सेलरेटेड कस्ट रिकभरी सिस्टम भनेर दिएको छ। यो भनेर भनेको युएस युरोपतिर युज हुनेको हो। नेपालमा चाहिँ नेपालमा चाहिँ तिमीहरूको इन्कम ट्याक्स एक्टले है तिमीहरूको डिटरमाइन गरिदिएको छ है। यो भनेको बुक क्याल्कुलेट गर्ने तरिका भयो है। अब तिमीहरूको चाहिँ इन्कम ट्याक्स 2058 स्लाइड देखे छैन, भर्खर त लेख्दैछु म, कति हतार गरेँ। 58 ले है
त्यसको पनि शेड्युल 2 मा गएर तिमीहरु हेर त्यहाँनिर प्रपर्टीको क्याटेगोरी र त्यो क्याटेगोरीमा भएको प्रपर्टीको डेप्रिसिएसन कति पर्सेन्ट हुन्छ भनेर है त्यो उसले आइडेन्टिफाई गर्दछ। दिस इज फर द पर्पज अफ ट्याक्स डेप्रिसिएसन। यदि हामीले चाहिँ लास्टमा चाहिँ कर कार्यालयमा बुझाउनुवाला डकुमेन्टमा हामीले डेप्रिसिएसन क्याल्कुलेट गर्नु पर्यो भने यो इन्कम ट्याक्स एक्ट 2058 को शेड्युल 2 मा दिएको तरिकाले गर्नु। ठीक छ, ओके। अब जाउँ ट्याक्सेसन। ट्याक्सेसनको कुरा गर्दाखेरि नेपाल गभर्नमेन्टले तीन थरीको ट्याक्स लाग्छ। एउटा भनेर भनेको पर्सनल इन्कम ट्याक्स, अर्को भनेर भनेको कर्पोरेट इन्कम ट्याक्स, र अर्को भनेको भ्यालु एडेड ट्याक्स, डाइरेक्ट ट्याक्सेसन। कतिमा चाहिँ अरू त्यो एक्साइज ड्युटी, इम्पोर्ट ड्युटी योहरू भनेर भनेको चाहिँ सबै ड्युटी हो, यिनीहरू ट्याक्स है। मेनली नेपालमा तीन थरीको ट्याक्स है हामीले तिर्ने। र त्यसपछि अझै अर्को एउटा ट्याक्स छ, त्यसलाई भनेर भन्छ गेन ट्याक्स। र माथिको तीनटा भनेर भनेको हामी नर्मल्ली डाइरेक्ट ट्रान्जेक्सनमा तिरेर आउँछौँ। गेन ट्याक्स भनेर भनेको चाहिँ हामी स्पेशल कन्डिसनहरूमा तिर्छौँ, त्यो अहिले कुरा गरौँ। अब पर्सनल इन्कम ट्याक्स त तिमीहरूलाई भन्नै परेन है, त्यो तिमीहरू खोजिहाल्छौ पढिहाल्छौ। कर्पोरेट इन्कम ट्याक्स, अब पर्सनल इन्कम ट्याक्समा चाहिँ हाम्रो फर्स्टमा छ सिलिङ 1% सिलिङ छ। अब पर्सनल ट्याक्सको कुरा गर्दाखेरि है फर्स्ट 4 लाख इन्कमसम्म फर्स्ट 4 लाख पर एनम इन्कमसम्म यदि म्यारिड भए 4.5 लाखसम्म हाम्रो ट्याक्स रेट भनेर भनेको 1% हो है। ठिक छ, यो 1% लाई के ट्याक्स भनेर उठ्छ, गभर्नमेन्टले सामाजिक सुरक्षा कर भनेर उठाउँछ है। त्यसपछिको प्लस 1 लाखसम्म सर पर एनम हो कि पर इयर हो? यो मंथ हो कि पर इयर? पर मंथ हो कि पर इयर हो? पर इयर एनुअल इन्कम। त्यसपछिको 1 लाखसम्म 10% तिर्नुपर्छ।
भनेको 5 लाख रुपियाँ सम्म कमाउने रहेछ भने त्यसले के गर्छ 10% सम्म ट्याक्स तिर्छ। ठिक छ। त्यसपछि अर्को एडिसनल 2 लाखसम्म 20% तिर्नु पर्यो। त्यसपछि भनेको हाम्रो कतिसम्म भयो एनुअल 4, 5, 6, 7 लाखसम्म भयो। अब त्यसमा पनि नेक्स्ट 1,30,000सम्म कति 30% तिर्नुपर्छ र त्योबाट पनि अब अब 20 लाखभन्दा माथि एनुअल इन्कम हुन साथै कति गर्नु पर्यो 36% ट्याक्स तिर्नुपर्छ इन्कम ट्याक्सको केसमा। ठीक छ। दिस इज फर पर्सनल ट्याक्स। अब कर्पोरेट ट्याक्स सर यो के भन्छ अमाउन्टमा त्यति भने अनुसारको उ गर्छ होइन कि जस्तो 20 लाख रुपियाँ कमाउँछ भनेदेखि सबै 20 लाखको 36% कि सुरुको 4 लाख 1% प्लस अब 20 लाख भयो भने चाहिँ माथिको कटाएर सबै 36% हो। हजुर हजुर माथिको कटाएर सबै 36% हो के नेपालले फलो गरेको ट्याक्स। हजुर भनेको के भन्छ यही हिसाबले जुन हिसाबले छ त्यही हिसाबले जस्तो 20 लाख रुपियाँ कमाउने मान्छेको 4 लाखको 1% प्लस 1 लाखको 10% प्लस 2 लाखको 20% प्लस कति भयो त भन्दाखेरि 1 लाख त्यसरी नै होइन सर सबै ओभरअल अमाउन्टको 30% भन्ने त होइन नि त होइन? होइन कति हुन्छ ल नेपालले फलो गरेको यस्तो ट्याक्स सिस्टमलाई चाहिँ प्रोग्रेसिभ ट्याक्स सिस्टम भन्छ है पर्सनल ट्याक्सको कुरा। अब कुरा गरौँ कर्पोरेट ट्याक्सको। अब कर्पोरेट ट्याक्समा चाहिँ है नेपाल गभर्मेन्टले के गरेछ कतिपय सेक्टरहरूलाई रिबेट दिने गरेछ कतिपय सेक्टरहरूलाई चाहिँ उसले एक्स्ट्रा कर पनि लगाएको छ है। जस्तै नेपालमा नर्मल कर्पोरेट ट्याक्स इज 25% फ्ल्याट। तिमीहरूले कमाएको प्रफिटमा 25%। अब त्यहाँ केही स्पेसल इन्डस्ट्रीहरू छ जस्तै सेक्सन 11 इन्डस्ट्रियल इन्टरप्राइज एक्ट 2076 हो। 2076 को सेक्सन 11 अन्तर्गत पर्ने स्पेसल इन्डस्ट्रीहरूलाई यसले के गर्छ 25% ट्याक्स त लिन्छ तर त्यसमा चाहिँ रिबेट 20% दिन्छ भनेको ट्याक्स छुट 20% दिन्छ भनेपछि इफेक्टिभ एप्लिकेबल ट्याक्स रेट कति भयो त 25% दिने त्यसमा चाहिँ 20% फिर्ता दिने भनेर भनेपछि एप्लिकेबल रेट कति भयो
25% को 20% फिर्ता दिने ट्याक्स रिबेट भनेको त्यही त ट्याक्स 25% चाहिँ यो पहिला त्यसको 20% चाहिँ के हुन्छ ट्याक्स फिर्ता हुन्छ त्यो निकाल अब यस्तै सेड्युलहरू छ त्यो चाहिँ अब तिमीहरूले हेरेर पढ है कुन कुन इन्डस्ट्रीलाई जस्तै अब नर्मल 25% भए पनि रिबेट हुने इन्डस्ट्रीहरू भनेर भनेको रेलवे टनल रोपवे यिनीहरू बनाउनेलाई 40% रिबेट हुन्छ कन्स्ट्रक्सन रोड बनाउनेहरूलाई टनेल एयरपोर्ट बनाउनेहरूलाई 50% रिबेट हुन्छ अनि नेपालबाट एक्सपोर्ट गरेर सामान बाहिर लाने र इन्कम सामान एक्सपोर्ट गर्नेहरूलाई 20% रिबेट हुन्छ यसरी नै एक्स्ट्रा लाग्ने भनेर भनेको ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसन इन्स्योरेन्स अनि टोबाको एन्ड एल्कोहल रिलेटेड प्रडक्ट टेलिकम क्यापिटल मार्केट यिनीहरूको केसमा चाहिँ 30% ट्याक्स लाग्छ टोटलको 5% हुँदो रहेछ फिर्ता ल ओके अब इफेक्टिभ ट्याक्स चाहिँ 20% रहेछ जस्तो टोटलको 5% होइन नि 20% ट्याक्स रेट हुन्छ नि होइन र 20% ट्याक्स लाग्ने पर्छ ल अब अर्को ट्याक्स भनेर भनेको के हो हाम्रो भ्यालु एडेड ट्याक्स भ्यालु एडेड ट्याक्स भ्यालु एडेड ट्याक्स भनेर भने चाहिँ हरेक ट्रान्जेक्सनको स्टेप स्टेपमा भ्यालु एड भएको ठाउँमा लाग्ने ट्याक्स हो इफ यु इन्क्रिज द भ्यालु अफ समथिङ यु पे द भ्यालु एडेड ट्याक्स र भ्यालु एड भ्याट भनेर भनेको इट इज लास्टको एन्डिङ गर्दै भ्यालु एडेड ट्याक्स कसरी काम गर्छ भनेर भन्दाखेरि सपोज तिमीले एउटा कुनै सामान किन्यौ 100 रुपियाँमा हो 100 रुपियाँमा कुनै सामान किन्यौ भने यदि भ्याट हाम्रो 13% हो भने हाउ मच विल यु पे 113 रुपियाँ तिर्छौ होइन त ठिक छ अब त्यो तिमीले त्यो 113 रुपियाँमा किनेको सामान अर्को कुनै मान्छेलाई 150 रुपियाँमा बेच्यौ रे ठिक छ तिमीले किनेको हो तिमीले कतिको बिल काट्छौ अब यहाँ तिमीले एज अ कन्ज्युमर कति रुपियाँ ट्याक्स तिरेछ 13 रुपिस ट्याक्स तिरेछ तिमीले सामान किनेर अब यहाँ तिम्रो बायरले कति रुपियाँ ट्याक्स तिरेछ ₹19.50 तिरेछ ठिक हो यहाँ एक्ज्याक्ट भ्यालु एडिसन चाहिँ कति भएको छ तिमीहरूले कति यसमा भ्यालु एड गरेछ 50 पैसा होइन यो भनेर भनेको कति हो ₹50 हो भ्यालु एड भएको छ है अब यहाँ तिमीले सामान किन्दाखेरि 13 रुपियाँ तिरेछ हो तिमीले सामान बेच्दाखेरि 19 रुपियाँ लिएको छ कस्टमरबाट एज ट्याक्स यो त तिमीहरूले लगेर दाखिला गराउँछौ तर एक्ज्याक्टली भ्यालु एड भने त 50 रुपियाँ मात्रै भएको छ नि यो 50 रुपियाँमा कति ट्याक्स लाग्छ त
भनेको 6 रुपियाँ 50 पैसा ट्याक्स लाग्छ 13% को दरले हो। अब यार अघि नै भने भ्याट कसरी फिर्ता, भ्याट फिर्ता पाउने होइन, भ्याट तिर्ने भनेर भनेको यो एड भएको भ्यालुमा मात्रै तिर्ने हो। यदि तिमीले भ्यालु एड कुनै पनि सामानमा भ्यालु एड गरेर ट्रान्जेक्सन गर्छौ भने मात्रै त्यो एडेड भ्यालुमा तिर्ने हो तिमीले। अब यो त तिमीले 13 रुपियाँ यो 13 रुपियाँ तिमीले भ्याट तिर्छौ। तिमीले नभनौ, अब तिम्रो उतापट्टि एकाउन्ट पायो है, तिम्रो सेलरले सेलर एन्ट्री भनेको कति हुन्छ, ₹13 हुन्छ भ्याटमा एन्ट्री गर्दाखेरि। अर्को बायर एन्ट्री, अब तिम्रो बायरले कति एन्ट्री गर्छ, 19 रुपियाँ 50 पैसा एन्ट्री गर्छ हो। ठिक छ, अब यसको डिफरेन्स कति आउँछ हेर त, 6 रुपियाँ 50 पैसा आयो कि हो। भ्याट भनेर भनेको तिमीले भ्यालु एडिसन गरेको पैसामा मात्रै तिर्नु पर्ने हो। त्यही भएर के हुन्छ, यो भ्याट रिटर्न फाइल गर्ने भनेर भनेको यो मैले 13 रुपियाँमा किनेर 19 रुपियाँमा बेचेको हो, मैले भ्यालु एड गरेको चाहिँ कति हो, 6 रुपियाँ 50 पैसा मात्रै हो। त्यही भएर यो 13 रुपियाँ चाहिँ मलाई फिर्ता दिनु भनेर भन्नु। ठिक छ, भ्याट इन्ट्री गर्ने भनेको त्यो भ्याट रिटर्न फाइल गर्ने भनेर भनेको। अब यदि तिमी एन्ड कन्ज्युमर हो, यहाँभन्दा तल तिमीले भ्यालु एडिसन गरेनौ भने, भ्यालु एडिसन नगर्न साथै के हुन्छ, भ्याट सिद्धियो। अब त्यहाँबाट तिमीले जति तिरेको त्यो सबै तिम्रो गयो। ठिक छ, र अब अर्को थरीको ट्याक्स छ गेन ट्याक्स। ल त्यहाँनिर कस्ट बेसिस थियो हामीसँग, हाम्रो सामानको डेप्रिसिएट भइसकेपछिको बुक भ्यालु यो भयो। त्यसपछि हामीले भनेर भनेको मार्केटमा बेचेको भ्यालु भयो। बुक भ्यालु र स्यालेज भ्यालु इक्वल नहुन पनि सक्छ। यदि बुक भ्यालु भन्दा कममा बेच्यो, यो भन्दा तल आयो, यो लाइन भन्दा तल आयो भने त द्याट इज आवर लस, ओके, घाटा भयो नि। सामान डेप्रिसिएट त्यति धेरै भएको थिएन, तर बेच्न चाहिँ भाउ लिएर बेच्न सकेन भने त्यो घाटा भयो। अब बुक भ्यालु भन्दा बढी बेच्यो भने दोज आर आवर गेन्स है। सामान डेप्रिसिएट भएर चाहिँ हामीले एक्सपेक्ट गरेको पैसा चाहिँ कम थियो, तर मार्केटमा बेच्दाखेरि बढी आयो, दोज आर आवर गेन है। अब गेनमा पनि दुई थरी गेन हुन्छ हेर। यदि कस्ट बेसिसको रेन्जसम्म चाहिँ हामीलाई त्यो भ्यालु फिर्ता आयो भने दोज आर कल्ड अर्डिनरी गेन्स है। कस्ट बेसिससम्म चाहिँ त्यो भ्यालु फिर्ता आयो भने दोज आर कल्ड अर्डिनरी गेन्स, र यसलाई चाहिँ नर्मल इन्कम जस्तो ट्रिट गरिन्छ। नर्मल इन्कम जस्तो ट्रिट गरिन्छ र त्यही अनुसार ट्याक्स गरिन्छ है। अब हाम्रो कस्ट बेसिस भन्दा बढी रिटर्न आयो स्यालवेज भ्यालु, हामीले जतिमा किनेको थियो त्यो भन्दा बढी पैसामा बेच्न पायो, दोज आर कल्ड क्यापिटल गेन्स है। पुँजीगत लाभ भन्छ नेपालीमा, दोज आर कल्ड क्यापिटल गेन्स।
अब यसमा चाहिँ जस्तो अब पुँजीगत लाभ कहाँ तिर्नुपर्छ, वेयर डु यु पे पुँजीगत लाभ कर सुनेको छ? पुँजीगत लाभ कर तिर्नु पर्यो भनेको जग्गाको कारोबारमा। किन? जग्गा त डेप्रिसिएट पनि हुँदैन र बेच्दाखेरि जहिले पनि आफूले पर्चेस गरेको भन्दा बढी नै भाउमा बेचिरहेको हुन्छ भन्ने एजुम्सन हुन्छ है। एक्चुअल पुरानो कतिमा किनेको थियो त्यो कसैले हेर्नेवाला छैन। त्यही भएको हुनाले जग्गाको केसमा, सेयर किनबेचको केसमा है, यो एनसेलमा के अरे टेलिया सोनेराले एक्जिएटालाई सेयर बेच्दाखेरि गेन ट्याक्स तिरेन भनेर भन्ने कुरा भएको थियो नि हो। अब नेपालको केसमा चाहिँ कर्पोरेट ट्याक्स, गेन ट्याक्स पनि अरू केसहरूमा गेन ट्याक्स चाहिँ कर्पोरेट होस् चाहे इन्डिभिजुअल होस् त्यो 25% कै रेन्जमा जान्छ। ल्यान्डको केसमा चाहिँ यदि 5 वर्षसम्म ओनरसिप भएको छ भने त्यो भन्दा 2.5% हुन्छ। 5 वर्षभन्दा बढी भएको छ भने 5% चाहिँ ल्यान्डको केसमा। र अरू केसमा जतिसुकै गेन होस् त्यसमा चाहिँ के गर्नुपर्छ, 25% तिर्नुपर्छ। जस्तै क्यापिटल गेन भन्नाले अब घर जग्गा बेच्ने मात्रै होइन, जस्तै तिमीलाई चिट्ठा पर्यो, लटरी लाग्यो, ठिक छ, तिमीले को भन्छ करोडपति जित्यो, त्यहाँबाट आएको पैसा पनि क्यापिटल गेन जस्तै क्यालकुलेट हुन्छ र त्यसमा चाहिँ 25% ट्याक्स लाग्ने गरी ल आजलाई त्यति नै। We shall continue on next class.